तपाईँले दिएको इन्फर्मेसन्सहरूबाट मैले अस्ट्रेलियाको बारेमा धेरै कुरा जानकारी पाइसकेँ. अब मलाई स्पोन्सर्सको बारेमा केही भनिदिनु न प्लिज. ल सुन्नुहोस्, स्पोन्सरको बारेमा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु. स्पोन्सरमा तपाईँलाई पढ्न जानको लागि स्पोन्सर गर्न मिल्ने भनेको तपाईँको प्यारेन्ट्स र सिब्लिङ्सले स्पोन्सर गर्न मिल्छ, त्यसलाई फर्स्ट रुट बनिन्छ. त्यसमा कसले स्पोन्सर गर्न मिल्छ त भन्दाखेरि फादर, मदर, ग्रान्ड फादर, ग्रान्ड मदर, ब्रदर, सिस्टर. यदि ती स्पोन्सरबाट पुग्दैन भने तपाईँले अङ्कल, आन्टी, मामा, माइजूलाई पनि देखाउन सक्नुहुन्छ. अर यदि तपाईँ म्यारिड हुनुहुन्छ त्यो अवस्थामा इनलज प्यारेन्ट्सलाई पनि एज अ स्पोन्सरको रूपमा देखाउन सक्नुहुन्छ. इनलज प्यारेन्ट्समा फादर, मदर, ग्रान्ड फादर, ग्रान्ड मदर यिनीहरूलाई तपाईँले स्पोन्सरको रूपमा लिएर अगाडि बढ्न सक्नुहुन्छ. सकभर स्पोन्सर देखाउँदाखेरि थोरै स्पोन्सर देखाउनु पर्ने हुन्छ, तर यदि नपुग्ने अवस्था आयो भने हामी सेकेन्ड रुटलाई पनि लिएर अगाडि बढ्न सक्छौँ. मैले चाहिँ मेरो बाबा र मम्मीको स्यालेरी देखाउने प्लान गरेको थिएँ, तर मेरो बाबा र मम्मी दुवैजनाले क्यासबाटै लिँदै गर्नुभएको रहेछ स्यालेरी. अब यसको लागि चाहिँ के गर्न मिल्छ त? स्यालेरीको तपाईँले कुरा गर्नुभयो हो, अफकोर्स तपाईँले स्यालेरी लिइरहनु भएको छ हरेक महिना, तर त्यसलाई ब्याङ्कमा राख्ने कल्चर तपाईँले इस्टाब्लिस गर्नुभएको छैन भने त्यस्तो डकुमेन्टलाई इन्कम सोर्सको रूपमा लिन सकिँदैन. त्यो कारणले म तपाईँलाई के सजेस्ट गर्न चाहन्छु भने यदि तपाईँले स्यालेरी क्यासमा लिनुहुन्छ भने तपाईँले आफ्नो इम्प्लोयरलाई भन्नुहोला मलाई ब्याङ्कमा स्यालेरी दिनुहोला. यदि ब्याङ्कमा दिनुहुन्छ द्याट्स पर्फेक्टली फाइन, ब्याङ्कको स्टेटमेन्टले काम गर्छ. यदि ब्याङ्कमा दिने अवस्था रहेन र तपाईँले क्यासमा लिनुहुन्छ भने क्यासमा त्यो स्यालेरी लिएर तपाईँले ब्याङ्कमा डिपोजिट गर्न सक्नुहुन्छ. जुन ब्याङ्कमा तपाईँले डिपोजिट गर्नुहुन्छ, पहिलो महिना गर्नुहुन्छ, दोस्रो महिना गर्नुहुन्छ, तेस्रो महिना गर्नुहुन्छ, त्यसरी नै तपाईँको स्टेटमेन्ट हरेक महिनाको देखिँदै जान्छ र जसले तपाईँलाई इन्कम सोर्स देखाउन सजिलो पुग्छ, सजिलो हुन्छ. साथसाथै इन्कमको लागि चाहिने डकुमेन्ट के रहन्छ त भन्दाखेरि इन्कमको लागि तपाईँको स्यालेरी सर्टिफिकेट, पे स्लिप, ब्याङ्क स्टेटमेन्ट र तपाईँले जति अर्निङ जेनेरेट गर्नुभएको छ त्यो अर्निङको ट्याक्स तिरेको प्रमाण आवश्यक रहन्छ. त्यति भए तपाईँले स्यालेरीलाई इन्कमको रूपमा देखाउन सक्नुहुन्छ. मेरो बाबा चाहिँ बाहिर काम गर्नुहुन्छ, विदेशमा काम गर्नुहुन्छ, अनि हरेक महिना इनफ अमाउन्ट अफ मनी पनि पठाइदिइराख्नुहुन्छ. तर के भयो भन्दाखेरि एकजना चिनेको दाइले चाहिँ पैसा हामीलाई क्यासमा दिने गर्नुभएको रहेछ. अब यसलाई इन्कममा मैले कसरी देखाउन सक्छु त, त्यसको बारेमा पनि केही भनिदिनु न. तपाईँको बुवाले पैसा पठाउनु भएको छ, आमाले पैसा रिसिभ गर्नुभएको छ, तर त्यसको लागि कुनै ब्याङ्किङ च्यानलहरू युज भएको छैन, मनी ट्रान्सफरबाट पैसा आएको छैन भन्नुभयो, तपाईँले ब्याङ्कमै डाइरेक्ट डिपोजिट भएको छैन भन्नुभयो, त्यसलाई इन्कमको रूपमा लिइँदैन. त्यसलाई इन्कमको रूपमा नलिने हुनाले तपाईँले यसलाई कसरी करेक्ट गर्न सक्नुहुन्छ त, तपाईँले आफ्नो प्यारेन्ट्सलाई कसरी भन्न सक्नुहुन्छ त भन्दाखेरि जति पनि आम्दानी प्यारेन्ट्सले विदेशमा गर्नुहुन्छ त्यो विदेशबाट आएको आम्दानी मनी ट्रान्सफरबाट तपाईँले आफ्नो अकाउन्टमा डिपोजिट गराउन पनि सक्नुहुन्छ, अथवा डाइरेक्ट आफ्नो नेपालको लोकल ब्याङ्कमा डिपोजिट गराउन पनि सक्नुहुन्छ र त्यो डिपोजिट भएको अमाउन्टलाई इन्कम सोर्सको रूपमा त्यसलाई देखाउन सकिन्छ. र त्यसको लागि आवश्यक पर्ने कागजातहरू जस्तो कि बुवा बाहिर काम गर्दै हुनुहुन्छ भने स्यालेरी सर्टिफिकेट, अग्रिमेन्ट, बाहिरको ब्याङ्कमा भएको पैसाको ब्याङ्क स्टेटमेन्ट, नेपालमा पैसा पठाएको मनी ट्रान्सफरबाट पठाएको छ भने मनी ट्रान्सफरको रिसिप्ट प्लस ब्याङ्कमा डिपोजिट भएको ब्याङ्कको स्टेटमेन्ट, साथसाथै बुबा जुन कम्पनीमा जुन कन्ट्रीमा जाँदै हुन्छ त्यहाँको भ्यालिड पासपोर्ट र भ्यालिड भिजा पनि आवश्यक रहन्छ. यदि डकुमेन्ट भयो भने फरेन इन्कमलाई तपाईँले एज अ इन्कमको रूपमा अवश्य पनि देखाउन सक्नुहुन्छ. सर, हाम्रो फ्यामिली इन्कम चाहिँ रेन्ट र ल्यान्ड लिज पनि हो. अब त्यसलाई चाहिँ हामीले कसरी चाहिँ यो फाइनेन्सियल्समा देखाउन मिल्छ, बिकज हामीले ब्याङ्कमा चाहिँ केही ट्रान्जेक्सन गर्ने गरेको छैन. तपाईँले जुन भन्नुभयो हाउस रेन्ट र ल्यान्ड लिजबाट जुन आम्दानी तपाईँले जेनेरेट गरिरहनु भएको थियो त्यो आम्दानी चाहिँ तपाईँले ब्याङ्कमा नराखिकन व्यक्तिगत रूपमा क्यासबाट नै कारोबार गर्नुभएको छ, जुन त्यसलाई चाहिँ इन्कमको रूपमा देखाउन मिल्दैन. तर करेक्ट चाहिँ के हुनसक्छ त, तपाईँले कसरी करेक्ट गर्न सक्नुहुन्छ भन्दाखेरि ती टिनेन्ट जसले भाडामा बस्नुभएको छ घरमा अथवा जग्गामा उहाँहरूलाई त्यो पैसा चाहिँ ब्याङ्कमा डिपोजिट गर्नको लागि तपाईँले भन्न सक्नुहुन्छ. ब्याङ्कमा डिपोजिट भए पछाडि तपाईँलाई त्यसलाई तपाईँले इन्कमको रूपमा देखाउन सक्नुहुन्छ. साथसाथै यदि टिनेन्टले ब्याङ्कमा डिपोजिट गर्न सक्ने अवस्था आएन भने तपाईँले टिनेन्टबाट पैसा लिएर आफ्नो अकाउन्टमा तपाईँले डिपोजिट गर्न सक्नुहुन्छ, त्यसलाई इन्कमको रूपमा तपाईँले देखाउन सक्नुहुन्छ. यसको लागि तपाईँले ल्यान्ड लिजको अथवा हाउस रेन्टको ट्याक्स तिर्नुपर्ने हुन्छ, सम्बन्धित ओडा अथवा
तपाईको गाविस के पर्छ त्यनेर गरेर तपाईले ट्याक्स तिर्नुहुन्छ ट्याक्स क्लियरेन्स लिनुहुन्छ टिनेन्ट सँग भएको अग्रीमेन्ट र बैंक स्टेटमेन्ट सहित तपाईले एज अ इन्कम को रूपमा हाउस रेंट अथवा ल्यान्ड लीज लाई देखाउन सक्नुहुनेछ अरु केही छ त तपाईलाई सोध्नु पर्ने प्रश्नहरु सर मेरो अर्को क्वेशन चाहिँ मेरो बाबाको बिजनेस छ हाम्रो किराना पसल छ सबै ट्रान्ज्याक्सन बैंकमा हुन्छ तर सबै पर्सनल अकाउन्टमा मात्र हुन्छ त्यसलाई चाहिँ हामीले कसरी इन्कममा देखाउन मिल्छ त बिजनेस लाई इन्कम को रूपमा देखाउने तपाईको प्लान रहेछ तर बैंक को कारोबार बैंकिङ कारोबार बिजनेस अकाउन्ट बड कारोबार गर्नु भएको कुरा तपाईले खुलाउनु भएन अर्थात गर्नु भएको छैन भन्नु भयो त्यसलाई इन्कम को रूपमा देखाउन सकिदैन तर तपाईले त्यसलाई कसरी करेक्ट गर्न सक्नुहुन्छ त भन्दाखेरि अब तपाईले बिजनेस को नाममा अकाउन्ट खोल्नुस् र सम्पूर्ण कारोबार त्यही बिजनेस अकाउन्ट बड नै गर्नुस् पार्टी सँग कुनै सामान किन्नु हुन्छ भने ब्याड बिल लिएर बिजनेस बड तपाईले पेमेन्ट गर्न सक्नुहुन्छ प्यानमा छ भने प्यान बिल को आधारमा गर्न सक्नुहुन्छ कसैलाई सर्भिस दिदै हुनुहुन्छ केही सामान बेच्दै हुनुहुन्छ भने तपाईले ब्याड बिल काटेर अथवा प्यान बिल काटेर तपाईले दिन सक्नुहुन्छ र जुन पैसा आउँछ त्यो पनि आफ्नो जुन कम्पनी अकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ र वर्षभरि त्यसको कारोबार हुन्छ र वर्षको अन्त्यमा अडिट रिपोर्ट बनाइन्छ अडिट रिपोर्टमा टोटल कारोबार कति भयो कति आम्दानी भयो र त्यसको कति ट्याक्स तिर्नु पर्ने हुन्छ भनेर तपाईको अडिटरले अडिट रिपोर्ट बनाउनु हुन्छ र त्यो अडिट रिपोर्टमा आएको जुन आम्दानी छ आम्दानी अब तपाईको कम्पनी प्राली हो कि साझेदारी हो कि प्रोप्राइटरशिप हो कि त्यसमा जति कम्पनी रजिस्टर कार्यालयले अथवा नेपाल गभर्नमेन्टले ट्याक्स कति तिर्नु पर्छ भनेर स्टेट गरेको छ त्यो अनुसारले ट्याक्स तिरेर ट्याक्स क्लियरेन्स सर्टिफिकेट तपाईले लिएर आउनु हुन्छ भने त्यसलाई चाहिँ त्यो बिजनेसलाई चाहिँ इन्कम को रूपमा तपाईले देखाउन सक्नुहुन्छ ठीक छ हाम्रो एग्रीकल्चर बाट पनि मनग्गे आम्दानी आउँछ नगदे बाली पनि गर्छौं धान बेच्छौं मकै बेच्छौं गहुँ बेच्छौं तर त्यो पैसाहरू बैंकमा राख्ने नै गरेको छैन कि त्यसलाई मैले इन्कम को रूपमा देखाउन सक्छु कि सक्दिन सर एग्रीकल्चर इन्कमको कुरामा तपाईले आम्दानी गरिरहनु भएको छ जुन कुरा भन्नु भयो तर त्यो पैसा बैंकमा जाने गरेको छैन भने तुरुन्तै तपाईले त्यो पैसा बैंकमा जाने गराउनुस् यदि तपाईको उत्पादन कुनै कम्पनीलाई बेच्नुहुन्छ भने त्यो कम्पनीले तपाईको बैंकमा पैसा डिपोजिट गर्दियोस् अथवा तपाईले क्याशमा रिसिभ गर्नुहुन्छ भने पनि त्यो क्याश लिएर तपाईले आफ्नो अकाउन्टमा डिपोजिट गर्न सक्नुहुन्छ र त्यसलाई आम्दानीको रूपमा देखाउन चाहनुहुन्छ भने सम्बन्धित ओडा अथवा गाविसमा गएर तपाईले आम्दानी भेरिफाई गर्न सक्नुहुन्छ र जुन आम्दानी आउँछ त्यसलाई ट्याक्स अफिसमा गएर ट्याक्स क्लियरेन्स सर्टिफिकेट तपाईले लिन सक्नुहुन्छ बेसिकत एग्रीकल्चर इन्कममा ट्याक्स लाग्दैन तर 00 मा भएता पनि ट्याक्स क्लियरेन्स सर्टिफिकेट आवश्यक रहन्छ जुन अस्ट्रेलियन हाई कमिसनले हेर्न चाहन्छ ट्याक्स क्लियरेन्स सर्टिफिकेट कुन प्रॉपर्टीमा बाट तपाईले एग्रीकल्चर इन्कम देखाउँदै हुन्छ त्यो प्रॉपर्टीको चाहिँ ट्रान्सलेसन साथसाथै त्यसबाट आएको आम्दानीको बैंक स्टेटमेन्ट त्यति तपाईले म्यानेज गर्न सक्नुहुन्छ भने त्यसलाई पनि इन्कमको रूपमा देखाउन सकिन्छ बाबाले 20 लाख रुपैयाँ पैसा चाहिँ एफडीमा राख्नु भएको छ फिक्स्ड डिपोजिट 1 वर्षको लागि त्यसबाट आउने जुन इन्ट्रेस्ट हुन्छ त्यसलाई मैले इन्कमको रूपमा देखाउन सक्छु कि सक्दिन सर तपाईले 1 वर्षको लागि एफडी राख्नु भएको छ र एफडीमा तपाईलाई मासिक रूपमा इन्ट्रेस्ट आउँछ त्यसलाई इन्कमको रूपमा देखाउन सक्नुहुन्छ कि सक्नुहुन्न भनेर तपाईले सोधेको प्रश्नलाई अवश्य पनि तपाईले त्यसलाई इन्कमको रूपमा देखाउन सक्नुहुन्छ यदि 1 वर्षको एफडी राख्नु भएको छ र त्यसले कन्टीन्युअस रूपमा मासिक रूपमा इन्कम दिन्छ भने एफडीलाई पनि इन्कमको रूपमा हामी लिन सक्छौं तर त्यसको लागि बैंक एफडी को सम्पूर्ण प्रमाण चाहियो एफडी को एउटा सर्टिफिकेट हुन्छ सर्टिफिकेटमा कति पर्सेंट तपाईले मासिक इन्ट्रेस्ट पाउनुहुन्छ त्यो पनि लेखेको हुन्छ र तपाईको इन्ट्रेस्ट अलरेडी आइ सकेको छ भने बैंकको स्टेटमेन्ट सहित तपाई आउन सक्नुहुन्छ र त्यसलाई पनि इन्कमको रूपमा हामी देखाउन सक्छौं